राजाले वैशाखमा चाहिँ सिंहासनमा बस्ने समय आयो। मैले त अस्ति पनि भनेको छु, अब निर्मल निवासले तयार गरे हुन्छ, दुध र चन्दन तयार गरेर अभिषेक सुरु गर। अब राजा बस्छन् राजगद्दीमा। 3 करोड सभा 3 करोड नेपालीको चाहना त्यही हो कि नालायकहरूबाट यो शासन सत्ता सम्हालिँदैन। यो हाम्रो विश्वास छ अदालतप्रति, अदालतले गर्छ, जनताले हेरिराखेको छ। गरेन भनेदेखि यो जनताले लड्छ। मामसारी आन्दोलन ह्यान्तनको कुरा छ नि, त्यो भनेको के भने हामी 17,000 मारेर आएका मान्छेहरू हौँ, हजारौँलाई अङ्गभङ्ग बनाएर आएका मान्छेहरू हौँ। खबरदार, हामीले भने बमोजिम निर्णय गरिनुहोस् भने जनता यहाँ छन्। हामीले विश्वास त्यो भने के त भन्दा राज संस्था फेरि पुनर्स्थापन होस् भन्ने चाहनाको पछाडिको रहस्य के भन्दाखेरि राजा मन परेर होइन। फेरि ल हेर्नुहोस् है, एनआरएन नेदरल्यान्डका अध्यक्ष श्रीराम कडेलजी हुनुहुन्छ। विशेषतः फागुन 8 गते उपत्यकावासीको आयोजनामा काठमाडौँमा राज संस्था पुनर्स्थापनाको लागि बृहत जनप्रदर्शन हुँदैछ र यसको लागि उहाँ नेपाल पनि आउनु भएको छ। विशेषतः पछिल्लो समय संसद विघटन हुनुभन्दा अगाडि जसरी राजावादी आन्दोलन दिनौँ जस्तो हुने गर्थ्यो र संसद विघटन भइसकेपछि राजावादी आन्दोलन चाहिँ अलिकति सेलाएको अवस्थामा रहेको भनेर पनि टिप्पणी भइरहेको अवस्थामा चाहिँ फेरि राजावादी आन्दोलन चाहिँ दिनौँ जस्तो कार्यक्रमहरू अहिले सार्वजनिक भइरहेका छन्। फेरि राजावादी आन्दोलन अहिले राजनीतिक सङ्कट जसरी मुलुकमा निम्तिरहेको छ, राजनीतिक सङ्कट उत्कर्षमा पुगिरहेको बेलामा यो राजावादी आन्दोलनले निष्कर्ष के ल्याउँछ त? विशेष गरी निर्णायक आन्दोलन हुन्छ फागुनभित्र अथवा चैतभित्र 2077 सालभित्र विभिन्न दाबीहरू राजावादीहरूले राज संस्था पुनर्स्थापना हुन्छ भनेर प्रस्तुत गरिरहँदाखेरि वास्तवमा निर्णायक आन्दोलन कहिले हुन्छ र फागुन 8 गते जुन कार्यक्रम भनिएको छ उपत्यकावासीहरूको आयोजनामा उपत्यकावासीहरू राज संस्था पुनर्स्थापनाको लागि उत्रिँदैछन् भनिएको छ, यो कार्यक्रमले कस्तो किसिमको अर्थ राख्छ यो विषयमा कुराकानी गर्नेछौँ र सँगसँगै अरू समसामयिक राजनीतिक घटनाक्रमलाई पनि जोडेर हामी कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई इन्द्रेणी खबर.com। हजुर नमस्कार, धन्यवाद। हजुर अब तपाईँ एनआरएन नेदरल्यान्डको अध्यक्ष हुनुहुन्छ। हजुर, राज संस्था पुनर्स्थापनाको विषय केही वर्ष अगाडिसम्म राज संस्था पुनर्स्थापना हुनुपर्छ, हिन्दू राष्ट्र पुनर्स्थापना हुनुपर्छ भनेर निकै सानो आवाज मात्र गुन्जिरहेको अवस्था थियो। अहिले पछिल्लो समय त्यो आवाज बिस्तारै बिस्तारै बढ्दै गइरहेको छ। राज संस्था र हिन्दू राष्ट्र जनता माझमा प्रिय हुँदै गइरहेको अवस्था छ र त्यो भिजिरहेको जुन अवस्था छ नि, यो बिचमा राज संस्था पुनर्स्थापनाको एजेन्डालाई अगाडि बढाउँछु भनेर तपाईँ आउनु भएको छ, नेपाल आउनु भएको छ। 8 गतेको कार्यक्रमको के छ विशेष तयारी? 8 गतेको कार्यक्रम के को लागि? हजुर, एकदम अत्यन्त महत्त्वपूर्ण कुराहरू सुरुमै तपाईँले राख्नुभयो, विभिन्न पक्षलाई छुनु पनि भयो। के को लागि 8 गतेको कार्यक्रम? यो स्पष्टतः राष्ट्रवादीहरूले राज संस्थाको नेपालमा आवश्यक छ, हिन्दू राष्ट्रको आवश्यक छ, संहिता यो नेपालमा चाहिँ आवश्यक छैन। संहिता एउटा मुलुकको लागि ठुलो बोझ हो। गणतन्त्रले पनि स्थायित्व दिन सकेन, त्यसो हुनाले गणतन्त्र नेपालको लागि फाप सिद्ध छैन, अफाप सिद्ध छ। र धर्म निरपेक्षता पनि यो नेपाली जनताले चाहेको विषय होइन। 62-63मा जुन चाहिँ ठुलो महान आन्दोलन भयो भनिएको छ, त्यो आन्दोलनमा पनि नेपाली जनताको चाहना यो 3टै चाहिँ एजेन्डाहरूको परिवर्तन थिएन, एउटाको पनि थिएन। तर के हो त भन्दाखेरि आन्दोलन पश्चात मौकाको फाइदा उठाएर मुठीभर नेताहरूले यो चाहिँ विभिन्न खालका विदेशका चाहिँ इसारामा अथवा डलरमा, म त धर्मका दलालहरू भन्छु है, धर्मका दलालहरूले धर्म बेच्ने काम गरे। गरिब नेपालीहरूलाई संहिता लादेर चाहिँ संहिता चाहिँ तपाईँको यो बोझ चाहिँ लादेर झन गरिब बनाउने काम गर्यो। गणतन्त्र लादेर राज संस्थालाई फ्याँकेर राज संस्थालाई समाप्त गरेर अझ बढी तपाईँको चाहिँ अस्थिरता ल्याउने काम भएको छ। त्यसो भएको हुनाले यी सबै यी 3टा मुख्यतः 3टा कुरा, त्यसपछि अरू त सबै छँदैछन्, 10-12 हाम्रा मुख्यतः एजेन्डाहरू छन्। भ्रष्टाचारका कुराहरू, समृद्धिका कुराहरू, बेरोजगारीका कुराहरू, मुलुक बाहिर नेपालीहरूले पाएका दुःखका कुराहरू, यी त सबै एकदम धेरै छँदैछन् है। तर यी मुख्यतः यी 3टा कुराहरूमा हामीले राजावादी भन्दा पनि म त राष्ट्रवादी भन्छु, किनभने राजाको खासै वाद हुँदैन र हामी वाद र वादीले बिग्र्यौँ मैले भनिरहने गरेको छु। त्यसो हुनाले हामी वाद र वादीपट्टि हामी नजाउँ, हामी राष्ट्र
राष्ट्रवाद बनाऊ, राष्ट्रवादी बनाऊ, एउटैवादी बनाऊ बन्ने हो भने राष्ट्रवादी हो कि। त्यसो हुनाले अहिले 3 करोड नेपाली जनता, 3.25 करोड नेपाली जनताले के बुझेको छ भने यी मुठ्ठीभर नेताहरूले आफूलाई सर्वोच्चतम रूपमा चाहिँ बनाउनको लागि, आफूले सर्वेसर्वा अथवा आफूलाई राजासरी स्थापित गर्नका निमित्त यो सबै चाहिँ तपाईँको यो नौटङ्की, यो प्रपञ्च रचिएको रहेछ भन्ने कुरा 3 करोड 3.25 करोड नेपाली जनताले बुझिसकेको छ। र त्यसो भएको हुनाले अहिले त्यतिखेरैबाट पनि हो, तर बिस्तारै राज संस्थाप्रति जनताको चाहिँ नि भावना के त भन्दाखेरि बिस्तारै बढ्दै गइरहेको छ। ओहो राजै ठिक रहेछ, यी दानवहरूले चाहिँ देश समाप्त गरे, राजा यो मुलुकको लागि अत्यन्त ठिक रहेछ, हाम्रो चिन्ता गर्ने राजै रहेछन्, वास्तवमा देशको चिन्ता गर्ने राजै रहेछन्। देश नभए तपाईँको चाहिँ के त भन्दाखेरि राजा नभए देश रहन सक्दैन, राजाले त कमसेकम यो देशलाई बेच्दैनन्, यी दानवहरूले देशलाई चाहिँ तपाईँको बेच्नेवाला छन्, बेचिसके, त्यस्तो खालको परिस्थिति भइसकेको छ। अब तपाईँ हेर्नुहोस् न, यो संहिता खारेजी, राज संस्था पुनर्स्थापना, हिन्दू राष्ट्र पुनर्स्थापनाको एजेन्डालाई स्थापित गर्न भनेर तपाईँहरू लागिरहनु भएको छ। अहिले जुन संसद विघटन भइसकेको जुन अहिलेको यो राजनीतिक घटनाक्रम जुन अवस्था छ नि, यसलाई चाहिँ अवसरको रूपमा लिनुभएको हो तपाईँहरू? होइन, यो अवसर पनि हो। यो त कस्तो छ भन्दाखेरि यो समयले दिएको एक प्रकारको अवसर हो। म यसलाई हजुरले जे भन्नु खोजिराख्नु भएको छ म यसलाई निकाल्दिनँ, म यसलाई एकदम सकार छु। यो एउटा अवसर नेपाली 3 करोड 3.25 करोड नेपाली जनताले अथवा राष्ट्रवादीहरूले जसले राज संस्था पुनर्स्थापना होस् भन्ने चाहन्छ, राज संस्था फेरि पुनर्स्थापना होस् भन्ने चाहनाको पछाडिको रहस्य के भन्दाखेरि राजा मन परेर होइन। फेरि ल हेर्नुहोस् है, अहिले के हो थाहा छ, अहिले ज्ञानेन्द्र शाह तपाईँलाई मन पर्दैन त्यसो होइन, फेरि ठ्याक्कै त्यो होइन। मलाई मनपर्छ पर्दैन त्यो कुरा होइन। म 3.25 करोड नेपालीको चाहिँ क्वेसनको आन्सर गरिरहेको छु। 3.25 करोड नेपाली जनताले अहिले राजा भनेको ज्ञानेन्द्र शाह मन परेर भन्दा पनि यो मुलुकको आवश्यकता राज संस्थै रहेछ। राज संस्था नै मुलुकको कसलाई राख्न चाहनुहुन्छ तपाईँहरू? यस्तो छ, राजगद्दीमा चाहने कुरामा के त भन्दाखेरि अहिले ज्ञानेन्द्र शाह जीवित छन्जेली हामीले कसलाई राख्न चाहन्छौँ भन्ने विषय हामी जानु हुँदैन, उचित हुँदैन। त्यसमा चाहिँ हामी प्रश्न हुनुपर्छ, 3.25 करोड नेपाली जनता प्रश्न हुनुपर्छ। त्यसपछिको विषयमा पारस शाहले पटक भनिसकेको कुरा छ कि म राजा हुन जन्मिएको होइन, मलाई जनता भएर बाँच्न देऊ। अब उनले के जनता भएर बाँच्न नपाउने हो त यो मुलुकमा? अब जब एउटा व्यक्तिले म जनता भएर बाँच्न चाहन्छु, म राजा हुने इच्छा छैन, मलाई जहाँ छु त्यहीँ बाँच्न देऊ भन्दै गर्दाखेरि के 3.25 करोड नेपाली जनताले त्यही पारसको नाम ल्याएर थिचेर राज संस्थालाई बदनाम गर्ने हो? पहिला 70 वर्ष लगाएर कम्युनिस्ट र काङ्ग्रेसले मिलेर दरबारको राज संस्थाको बदनामी गरे, जसले गर्दाखेरि जनतामा चाहिँ गलत भ्रम सिर्जना हो। जनता आज चाहिँ राजा खराब रहेछ भन्ने गलत भ्रममा बाँच्यो। भ्रम सिर्जना गरिरहनु भएको छ नि, दाबी प्रस्तुत गरिरहनु भएको छ, यति समयमा हामी राज संस्था पुनर्स्थापना गरेर छाड्छौँ भनिरहनु भएको छ। गरेर छाड्छौँ हजुर। हामीले 3 करोड 3.25 करोड नेपाली जनताले जो बुझिसकेका छ कि प्रचण्डहरूको 10 वर्षको जनयुद्ध यो धोका रहेछ भन्ने कुरा नेपाली जनताले के बुझेको छैन। 17,000को चाहिँ त्यो रगतको कारण चाहिँ समूहको केही दिन अगाडिको विरोध सभा कार्यक्रम समयमा भइरहेको छ, त्यहाँ त जनताको उत्साहजनक सहभागिता छ। अब हजुरले जे भन्नुभयो मलाई त्यस्तो लाग्दैन। कुरा के छ भने नि अलिकति विश्लेषणात्मक हुनुपर्छ। तपाईँहरूले यो मिडियाले गएर त्यहाँ हरेक मान्छेलाई सोध्दै गर्दा तपाईँ यहाँ किन आउनुभयो भनेर चाहिँ नि केपी ओलीको चाहिँ तपाईँको प्रोग्राममा सोद्धाखेरि एउटा कुरा जवाब दिन्छन् अर्कै थरी खालको। प्रचण्डकोमा गएर तपाईँ यहाँ किन आउनुभयो भन्दाखेरि हामीले के भन्छ भन्दाखेरि संविधान, हामीले त संविधान फ्याँक्न आएको भन्ने कसैले चाहिँ तपाईँको यो विभिन्न खालका रमाइला खालका छन् नि त त्यहाँ। त्यसो हुनाले उनीहरूले बुझेर त्यहाँ आएको कोही पनि जस्तो मलाई लाग्दैन। त्यहाँ कस्ता मान्छे आएका थिए हामीले पनि हेऱ्यौँ नि त। जनकपुरतिरबाट 10-20वटा गाडी त मैले मात्रै हेरेँ। हेर्नुहोस्, बाटोमा हिँड्दै थिएँ, जाँदाखेरि जनकपुर लेखिरहेको छ, कम्युनिस्ट पार्टीको झन्डा टाँसेको छ। अनि त्यसपछि त्यहाँबाट म गाडी सर घुमाएर आउँदै गर्दाखेरि दरबार मार्ग हुँदै जाँदै गर्दाखेरि देख्दाखेरि त जम्मै मान्छे त्यस्ता थिए जो हाम्रा चाहिँ गाउँतिर धान काट्न आउँथे, मकै काट्न आउँथे, धान रोप्दिन्थे, धान ल्याएर चाहिँ तपाईँको भकारीमा हालिदिन्छन् नि त्यो लेभलका मान्छेलाई। अनि तपाईँले सुन्नुभयो पनि होला नि, मासु र भात खान दियो, गाडीमा ल्यायो, काठमाडौँ घुमायो, अनि त्यसपछि 1000 रुपियाँ पनि दियो। काम गरेर दिनभरि 500 रुपियाँ कमाउने मान्छेलाई उसको त लगभग 5000 को काम हो नि त। 500 रुपियाँ कमाउने पनि त नेपाली जनता हुन् नि। अब यहाँनिर म भन्दैछु कि होइन, मैले उपेक्षा मान्छेलाई गरिरहेको छैन। जुन तरिकाको चाहिँ कार्यक्रमहरू अहिले जुन भए, जुन देखिए,
ती कार्यक्रमहरू समष्टिगत रूपमा एकजना व्यक्तिको मिनिमम 5,000 रुपियाँ खर्च गरेर यिनीहरूले कार्यक्रम गरेको यो स्पष्ट छ। ओली समूहले जति जनता उतारेका छन् तिनीहरूलाई पैसा दिएर उतारेका छन्। तपाईँहरूको कार्यक्रम राजावादी हिन्दूवादीहरूको जति पनि कार्यक्रम हुन्छ त्यसमा चाहिँ बिना पैसा जनता आइरहेका छन्। एकदम ध्रुव सत्य कुरा हो। हजुरले जे भन्नुभयो यो ध्रुव सत्य हो। किन कसरी भन्नुहोस् न। किन भन्दाखेरि राजाका पाला कसैले चाहिँ यो 9 अरबको चाहिँ घोटाला गर्यो भन्ने सुन्नुभयो? यो क्यान्टनमेन्टमा चाहिँ 18 अरब 36 अरबका चाहिँ काण्ड सुन्नुभयो? सुन काण्ड चाहिँ तपाईँको यो के भन्छ यसलाई चाहिँ कुण्टलका सुन काण्ड कतै सुन्न पाउनु? धमिजा काण्ड होइन पाउनु चाहिँ। अब 1-2टा काण्ड त होला नि, त्यत्रो 30 40 50 60 250 वर्षको इतिहासमा त्यस्ता 1-2टा काण्ड त भेट्नुभयो होला। तर अहिलेको 30 वर्षमा चाहिँ जुन काण्ड सुन्नुभएको छ तपाईँले चाहिँ बालुवाटारै चाहिँ ललिता काण्ड भन्ने तपाईँले सुन्नुभयो होला होइन? अनि त्यसपछि 72 करोडका काण्ड पनि सुन्नुभयो तपाईँले हगि? तपाईँले काण्ड सुन्नुभयो नि। यो काण्ड गर्नेहरूसित त पैसा छ नि त। यिनीहरूसित त अरबौँ खरबौँ रुपियाँ छ। यिनले त जति खर्च गरेर नसकिने पैसा छ। अब जनताले नबुझेको कुरा के छ भने त्यो चाहिँ जनताले नबुझेको कुरा हो। म स्पष्ट राख्न चाहन्छु, त्यो जनताले नबुझेको कुरा हो। म तपाईँलाई स्पष्ट अनुरोध गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु कि अहिले यो मुलुकमा यदि कोही गरिब छ भनेदेखि यो राजावादी भनेर राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, गणतन्त्र यो धोका हो, संहिता धोका हो भनेर हिँड्ने जुन समूह छ यो समूह सबैभन्दा गरिब समूह छ। यो समूहसँग केही पनि छैन। के मात्रै छ भन्दाखेरि विचार मात्रै छ। विचारले हिँडेका छन्। यो मुलुकलाई निरन्तरता मुलुकले पाउनका लागि, यो मुलुक रहनका लागि यी एजेन्डाहरूमा हामी जानुपर्छ भनेर लागेका हुन्। होइन भनेदेखि कुरा के छ त भन्दाखेरि अब यी मुलुकका चाहिँ नि तपाईँको अहिले हेर्नुहोस् न, तपाईँले मैले के भन्नु जरुरी नै छैन। 70 वर्षको तपाईँको सशस्त्र भन्नुहोस् अथवा शान्तिपूर्ण भन्नुहोस् एउटा आन्दोलनले ल्याएको चाहिँ नि संविधान हो नि त यो त होइन? अब यसमा तपाईँको यो मुलुकले त एकदम अवरोहहरू धेरै सहयो, खट्यो। 17,000 मान्छे अहिले मारिए, हजारौँ चाहिँ नि तपाईँको चाहिँ नि माओवादीले अङ्गभङ्ग गर्ने काम गर्यो। यत्रो चाहिँ नि तपाईँको 70 वर्षको इतिहासमा नेपालीले के पायो त भन्दाखेरि संविधानको खोस्टो पायो। संविधानको खोस्टो कस्तो पायो त भन्दाखेरि अझ जनताबाट निर्वाचित जनप्रतिनिधिबाट तपाईँको चाहिँ नि लागू गरिएको संविधान, गणतन्त्र मुलुकको राष्ट्रपतिले लागू गरेको संविधानको खोस्टोभित्र छ के भन्दाखेरि के त्यो खोस्टोले चाहिँ गरिबको चाहिँ तपाईँ गरिबलाई रोजगार दियो? त्यो खोस्टोले के गरिबको एक छाक टार्यो? त्यो खोस्टोले के तपाईँको चाहिँ नि अहिलेको जुन हिंसा हत्या बलात्कारहरू रोक्यो? तपाईँको चाहिँ अहिले भयो भने चाहिँ त्यो जादुको छडी जसरी चाहिँ एकैछिनमा सबै निमिट्यान्न हुन्छ, सबै न्यूनीकरण हुन्छ। न्यूनीकरण त पक्का हुन्छ, न्यूनीकरण पक्का हुन्छ। तपाईँलाई एउटा कुरा के भन्छु भने हामीसँग यस्तो जुनुन छ नि, यस्तो जुनुन छ राज संस्था फर्काउनैको लागि यी आन्दोलनहरू हामीले गरिरहेका छौँ नि। जुन तपाईँलाई जुन भन्नुभयो नि, हामीले जुन आन्दोलन राज संस्था फर्काउनलाई गरिरहेका छौँ, हामी जुन चाहिँ एउटा समूहले नेतृत्व गरिरहेको छ, यो फर्काउनको लागि अहिले मैले भन्न जोड्न खोजेको कुरा के छ भने 70 वर्षदेखिको आएको संविधानको खोस्टोलाई आज यी चाहिँ नि प्रचण्डजी र केपी ओलीले आफैले पालो गरी संविधानलाई ध्वस्त बनाउने लाइनमा गइरहेको तपाईँले देख्नु भएन? एउटा कुरा के भनौँ भन्दाखेरि यदि केपी ओलीले संविधान तपाईँको चाहिँ धारा 72 का चाहिँ उपदफाहरूलाई हेर्ने हो भने संविधानले केपी ओलीलाई संसद चाहिँ तपाईँको भङ्ग गर्ने अधिकार दिएको छैन भन्ने कुरा अहिले तपाईँको सांसदले के अरे संसदमा पनि अदालतमा पनि गइराखेको छ। अदालतको निर्णय आउन बाँकी छ। अदालतको निर्णय आउन बाँकी भए तापनि यो विषयमा तपाईँको चाहिँ छलफलहरू बहसहरू चलिरहेका छन्। अब अर्को पक्षले के भन्छ? अर्को पछि भने प्रचण्ड के भन्छन् भन्दाखेरि यसमा चाहिँ उनले चाहिँ के त भन्दाखेरि यो गर्न नपाउने गरे, त्यसो हुनाले संसद पुनर्स्थापना हुनैपर्छ भन्दै गर्दा के भनिरहेका छन् त भन्दाखेरि निर्वाचन आयोग नडराउ खुट्टा नकमाऊ, हाम्रो विश्वास छ अदालतप्रति, अदालतले गर्छ, जनताले हेरिराखेका छ, गरेन भनेदेखि यो जनताले लड्छ। मांसाहारी आन्दोलन ह्यान्तनको कुरा छ नि। त्यो भनेको के भने हामी 17,000 मारेर आएका मान्छेहरू हौँ, हजारौँलाई अङ्गभङ्ग बनाएर आएका मान्छेहरू हौँ। खबरदार
हामीले भने बमोजिम निर्णय गरिनुहोस् भने जनता यहाँ छन् हामीले विश्वास त्यो भने के त भन्दा हामीलाई विश्वास तैँले गरिनुहोस् भने खबरदार भनेको हो नि त त्यो अप्रत्यक्ष रूपमा हो कि होइन भनेदेखि अदालतमा विचाराधीन भएको विषयलाई लाखौँ मान्छे जोडेर तपाईँको चाहिँ यत्रो चाहिँ तबाह मचाउनु जरुरी छ यो एउटा चाहिँ नि तपाईँको आमसभा यिनीहरूले गरेको छ नि यो 1 अरब पैसाको चाहिँ हो उनलाई त अरबको त मतलबै छैन अरबको मतलब के यिनलाई यिनीहरूसित त खरौँ पैसा छ नि त यिनलाई त अरबको के मतलब हो र यिनलाई त रमाइलो भएको छ पैसा टन्न लुट्या छन् अब अरबहरू लुट्या छन् त्यो जनतालाई चाहिँ तपाईँको 1000-2000 रुपियाँ दिँदाखेरि यिनीहरू त के जान्छ ओहो माओवादीले पैसा दियो भनेको छ बरु त्यो चाहिँ बिचरा यति चाहिँ नि तपाईँको चाहिँ नि यति अशिक्षित छ बिचरा यति पीडित छ यति दबिएको छ यति चाहिँ नि तपाईँको दलित छ त्यो दलित हो दमाई कामी सार्केलाई म दलित भन्दिनँ त्यस्तो मान्छेलाई दलित भन्छु जससँग केही पनि छैन है तर तपाईँ नेदरल्यान्डदेखि नेपाल आउनु भएको छ हजुर हो विदेश बसाइ लामो बस्नुभयो अनुभव छ तपाईँ बसेँ हजुर लामै बसेँ यसरी जनता पीडित भयो भनिरहँदाखेरि ती पीडित जनता 1000 रुपियाँमा कुनै पक्षको कार्यक्रममा सहभागी हुन्छन् भने ती पीडित जनताहरूलाई तपाईँले बुझाउने प्रयास गर्नुभयो कहिले हामीले बुझाउने प्रयास गरिरहेका छौँ अहिले जे गरिरहेछौँ नि यो पनि बुझाउने प्रयास हो गाउँ गाउँमा जानुभयो सहर केन्द्रित मात्रै छ नि तपाईँहरूको आन्दोलन होइन यस्तो छ सहर केन्द्रित भन्नाले सहरमा पनि त गर्नु पर्यो नि कसैले गाउँमा पनि कसैले गर्नु पर्यो गरिराख्नु भएको छ साथीहरू परिचालित हुनुहुन्छ गाउँमा पनि गरिराख्नु भएको छ तर अब क्षमता जसको जति छ त्यति गर्ने हो मैले अघि नै भने कि यो चाहिँ तपाईँको यो चाहिँ यो जुन यो अभियानमा हिँड्नेहरू अलिकति तपाईँहरूलाई आर्थिक अभाव भयो अभाव छ एकदम अभाव छ साथीहरूले चाहिँ तपाईँको जब नगरिकन अथवा व्यापार छोडेर अथवा हामी जस्तो चाहिँ तपाईँको चाहिँ सबै कुरा छोडेर यसमा चाहिँ लाएर यसरी हिँडेका मान्छे छौँ हामी यहाँभित्र अहिले लाग्नेहरू कोही मन्त्री भएको देख्नुहुन्छ तपाईँले कोही सांसद देख्नुहुन्छ कसैले 2 पैसा कमाएको अथवा कसैबाट केही आरोप लगाएको मान्छे कोही देख्नुहुन्छ कोही पनि देख्नुहुन्न सबै हामी सिधा साधा साथीहरू किन भन्दाखेरि मन रोएको छ नि त मन जलेको छ मन डढेको छ जनता आक्रोश छ यो आवाज मेरो आवाज होइन यो जनताको आवाज हो जनताको आवाज हामी त एउटा माध्यम हौँ हामी माध्यम किन बन्यौँ त त्यसो भए खाइ नपाएपछि त किन माध्यम बन्ने भन्ने कुरा नि आउला हामी किन माध्यम बन्यो भन्दाखेरि देश रोइरहेको बेला देशमा चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ झुक्क्याएर 3.25 करोड जनताहरूलाई लुस्दै गर्दा सोख्दै गर्दा दमन गर्दाखेरि यी राक्षसहरूको आवाजको विरुद्धमा यी राक्षसहरूको यो योजना देशलाई समाप्त गर्ने योजना देशलाई तबाह गर्ने योजनाका विरुद्धमा हामी नबोले कसले बोल्ने हामीले बोल्नुपर्छ भनेर त्यो पीडाले त्यो आक्रोशले त्यो रोदनले तपाईँको हृदय बेलुका राति सुत्ने बेलामा यसो बिस्तारामा गयो यी दानवहरूको चाहिँ लुछाइ देख्दाखेरि निन्द्रा चाहिँ तपाईँको समाप्त भएर जान्छ कसो गरौँ र के गरौँ भनेर एउटा ज्वालामुखी एउटा तपाईँको एउटा नेपाली जनताकोमा चाहिँ आउँछ र त्यो ठ्याक्कै हामीमा सरेर हामीलाई पनि त्यो ज्वालामुखीले हामीलाई छुन्छ त्यो बारुद भएर तपाईँको हृदयमा चाहिँ तपाईँको तातिएर आउँछ रन्किएर आउँछ त्यसो हुनाले हामीले आवाज निकालेर हामी बोल्छौँ यहाँ कुनै चाहिँ तपाईँको अर्को यहाँभन्दा अर्को कुनै कारणले हामी यहाँ बोलिरहेका छैनौँ दानवहरूलाई शासन सत्तामा रहिरहन दिनु भनेको यो पनि के हो त भन्दाखेरि तपाईँले सुन्नुभयो होला नि अन्याय गर्नुभन्दा अन्याय सहनु पापी हो भन्ने छ नि हो यिनीहरूले अन्याय गरिरहेका छन् हामी 3 करोड 3.25 करोड नेपाली जनताले सहिरहनु पर्ने यो पाप हो त्यसका भन्दा यसका विरुद्ध हामीले लड्नुपर्छ यो आवाज बुलन्द गर्छौँ हामी कसरी लड्नुहुन्छ अब तपाईँहरू हाम्रो योजना के त भन्दाखेरि अब अहिले भर्खरै ताजा कार्यक्रम भनेको 8 गतेको हो 8 गतेको कार्यक्रम हामी सफल पार्नका लागि हामीले सबैले जनता सहभागी हुन्छन् उपत्यकावासीको आयोजना उपत्यकामा 60-70 लाखको हाराहारीमा जनसङ्ख्या छ यस्तो छ म अघि नै भनिसकेँ मैले कि यो पैसा खर्च गरेर किनेर ल्याउने भएको भए त हामी पनि ल्याउँथ्यौँ 1-2 लाख 2-4 लाखै ल्याउँथ्यौँ यो हामी कार्यक्रममा उपत्यकावासीले त्यति साथ नदिएको त्यो विश्लेषण छ नि तपाईहरुको कार्यक्रममा राजावादीहरुले चाहिँ साथ दिने त्यो आकलन गर्नु हैन हामीले त पूर्ण आशा गरेका छौं कुरा के छ भने नि जबमा जाने मान्छे जबमा जान्छ काममा जाने मान्छे काममा जान्छ किनेर ल्याउने भए हामीले ल्याउँथ्यौं जति पनि अब स्वतस्फूर्त तरिकाबाट यदि त्यहाँ 5000 10000 मान्छे आउँछ भने पनि स्वतस्फूर्तबाट आएको छ त्यसको अर्थ के हो भने हरेक व्यक्तिका पछाडी तपाईको चाहिँ 20 जना 30 जना मान्छे छन् हो के 5000 आए भने पनि तपाईको चाहिँ त्यो 5 या 15 1.5 लाख मान्छे आए भन्ठान्नु भयो हुन्छ त्यस्तो खालको हो नि त यस्तो त्यसरी बुझ्नु पर्यो नि त किनभने यो त स्वतस्फूर्त तरिकाले म जानुपर्छ त्यहाँ यिनीहरू ठिक छन् अथवा हामी सही छौं यो एजेन्डाहरुमा यो मुलुकले परिवर्तन खोजेको हो भनेर त्यो कन्सेप्ट त्यो बुझेर आएको मान्छे हो त्यसै ल्याइएको मान्छे होइन त्यसो भएको हुनाले तपाईहरुको तयारी अनि हाम्रो तयारी के छ भन्नुहुन्छ भन्दाखेरि अहिलेको अवस्था छ नि वास्तवमा राष्ट्रवादीको लागि परिवर्तनका लागि असाध्यै उपयुक्त समय छ यो अब अहिलेको समय कस्तो छ जनताले बुझेको पनि छ
अहिले संविधान सभाको पुनर्स्थापना भयो अथवा के अरे संसदको पुनर्स्थापना भयो भने पनि तपाईँको चाहिँ के त भन्दाखेरि महादुर्घटना हुनेवाला छ, भएन भने पनि दुर्घटना हुनेवाला छ। हेर्नुहोस् है, दुईटै पक्ष असाध्यै जटिल छ, असाध्यै खतरा छ, तपाईँले बुझिसक्नुभयो। त्यसो हुनाले अब देश मुठभेडको स्थितिमा छ, जान्छ। हेर्नुहोस्, चुनाव हुँदैन हेर्नुहोस्, वैशाखमा चुनाव हुँदैन, किनभने चुनाव गर्न त्यही प्रचण्ड समूहले दिँदैन। उनीहरू भनिरहेछ नि, खबरदार चुनाव हुने कुरै छैन, संविधान के अरे संसद चाहिँ पुनर्स्थापना गर। सम्भावना छैन। हुन त आज भर्खरै मात्रै मैले सुने केपी ओलीले चाहिँ वैशाखमा चुनाव हुन्छ, कुनै हालतमा पनि हुन्छ, जतिसुकै रेट लगायो भने त हुन्छ भन्यो कि त हुन्न। अब राजनीतिमा यिनीहरूको त खेल थाहा भयो नि त, जम्मै झुटवाला भयो। त्यसो भएको हुनाले होइन, हामी त्यही भएर वेट एन्ड सीका कारणले हाम्रो चाहिँ मङ्सिर 20 पछि हाम्रा कार्यक्रमहरू जान्थे होला। तर यिनीहरूको चाहिँ जुन नौटङ्की छ नि, यो नौटङ्की नै हो। यिनीहरू भन्छन् नि त्यो साँच्चै यिनीहरूको नौटङ्की नै हो। यो नौटङ्कीले गर्दा हामी चाहिँ ओहो यो चाहिँ नि के त भन्दाखेरि रणबुल्लोको स्थिति आयो नि त मुलुकमा। त्यसो हुनाले हामी वेट एन्ड सी गरेको हो अलिकति, तर अब हामी वेट एन्ड सी गर्दैनौँ। किन भन्दाखेरि हामीले स्पष्टसँग बुझ्यौँ दुईवटा धार चाहिँ यो मुलुकको दुईवटा जुन धार छ, यो दुईवटा चाहिँ पक्षले चाहिँ तपाईँको आफै चाहिँ लडेर तपाईँको चाहिँ नि लडाइँको अवस्था, यो गृहयुद्धको अवस्था यिनीहरूले सिर्जना गर्छन्। हामी गृहयुद्धमा मिसिनौँ। हाम्रो एजेन्डा जे छ, हामी आफ्नै कार्यक्रम, आफ्नै एजेन्डा, हाम्रै चाहिँ तपाईँको चाहिँ नि अवस्थालाई हामीले बुझेका छौँ, जनताको चाहना सबै कुरा बुझेका छौँ र त्यसैका आधारमा हामीले कार्यक्रम तय गरेको। मङ्सिर 20 पछि हामी केही समय हामी रोक्यौँ, तर 8 फागुन यो चाहिँ नि 8 को चाहिँ कार्यक्रम हामीले भव्यताका सुरुवातको आन्दोलन यो त वार्मअप हो। यो चाहिँ नि वार्मअप भन्नु ठान्नुहोस्, तपाईँको यो एउटा ट्रेलर भन्नु ठान्नुहोस्। किन भन्दाखेरि यो पछि अब निर्णायक आन्दोलन तपाईँको चैतमा हुन्छ, वैशाखमा हुन्छ। वैशाखमा त पक्का परिवर्तन हुन्छ। राजाले वैशाखमा चाहिँ सिंहासनमा बस्ने समय आयो। मैले त अस्ति पनि भनेको छु, अब निर्मल निवासले तयार गरे हुन्छ, दुध र चन्दन तयार गरेर अभिषेक सुरु गर। अब राजा बस्छन् राजगद्दीमा। 3 करोड सभा 3 करोड नेपालीको चाहना त्यही हो। यी नालायकहरूबाट यो शासन सत्ता सम्हालिँदैन, यो कुरा मैले भनि गरेको छु, तपाईँ मार्फत पनि भने। हुनुहुन्छ तपाईँ? म एकदम होसमा रहेर म यो कुरा बोलिरहेको छु, एकदम होसमा रहेर। वैशाखमा पक्कै राजाको चाहिँ तपाईँको अवस्था। वैशाखमा चाहिँ राजाले राजगद्दी तपाईँको चाहिँ फेरि श्रीपेश लगाउँछन्। यो कुरा मैले पक्कै ठोकुवा गरेर तपाईँलाई भन्दैछु। जनताले साथ दिन्छ। जनता त यति आक्रोशित छ नि यी दानवहरूबाट। तपाईँको दुई तिहाई त्यसै दिएर पठाएको हो र। दुई तिहाईको पावर भनेको सानो पावर हो र। दुई तिहाईको पावर दिएर पठाएको हो। तपाईँको चाहिँ अरबौँ खरबौँ चाहिँ तपाईँको खर्च गरेर बनाएको संविधान यिनीहरूले नै आज चेतिराखेको छ। दुई तिहाईको चाहिँ तपाईँको त्यत्रो चाहिँ पावरलाई यिनीहरूले चाहिँ के त भन्दाखेरि अहिले तोडेर अनि त्यसपछि एउटा जनादेशमा जान्छु भन्छ। जुन जनादेश उसले पाइसकेको छ 3 वर्ष पहिला कि दुई तिहाई भएर तिमीले चलाऊ भनेर दिइसकेको छ, त्यही जनादेशमा ऊ एउटा जान चाहन्छ। अर्कोले के भन्छ त भन्दाखेरि त्यही आफ्नै प्रधानमन्त्रीलाई काम गर्न नदिएर त्यसलाई चाहिँ तपाईँको रोटेको रेटै ठोकेको गरेर अनि त्यसपछि अब तैँले 3 वर्ष खाइस त्यहाँ बसेर, अब मैले खाने पालो हो, अब मैले खान पाउनु पर्यो भन्ठानेर अर्काले त्यही त हो। कोफर नै खोज्या त हो। खान नपाएर चिलाएको न हो, टाउको चिलायो भने मुख चिलाएको हो कि वास्तवमा टाउको चिलाएको हो। प्रचण्डको टाउको पालो चाहिँ हाम्रो हो भन्न खोज्नुभयो तपाईँले। पालो हाम्रो हो भनेर यिनीहरूको मुख चिलाएर बस्नु बाहिर नसकेर हात र मुख चिलाएर अनि त्यसपछि चाहिँ को पर्न गएको केपी ओलीलाई। अब केपी ओलीले डङडङ्गै को परिदियो। अब तपाईँहरूको पालो आयो। हाम्रो पालो भन्दा पनि हामी चाहिँ एउटा आन्दोलन एउटा अभियानमा छौँ। यो आन्दोलनलाई हामी सफल बनाउँछौँ। हाम्रो पालोको कुरा होइन। हामी के त भन्दाखेरि चिन्ताले राष्ट्र रोइरहेको, राष्ट्रमा यो विसङ्गति, यो व्यथिति, यो भ्रष्टाचार, यिनीहरूको दानवको चाहिँ तपाईँको यो दानव तन्त्र, यी सबै परिस्थितिहरूबाट चाहिँ तपाईँको यो मुलुकलाई चाहिँ शुद्ध बनाएर अगाडि बढाउनको लागि र राज संस्थाले नै यो मुलुकको चाहिँ सही संरक्षण गर्न सक्दछ भन्ने कुरा हामीले बुझ्दै र जनतालाई बुझाउँदै राज संस्थालाई स्थापित गरिसके पश्चात एउटा नागरिकको चाहिँ आयोग मार्फत अथवा नयाँ चाहिँ एउटा चाहिँ एक्जिक्युटिभ बडी बनाएर त्यो बडीले यी सबै विकृतिहरूलाई समाप्त गर्दै, जसरी पोखरीलाई सफा पार्छ नि फ्याक्ट्रीले, हो त्यो फ्याक्ट्रीको फ्याक्ट्रीको के भन्छ नि हो त्यसले चाहिँ नि त्यस्तो खालको सरकार बनाएर 1.5-2 वर्षको पिरियडमा सबै कुरालाई समाप्त गर्दै अनि फेरि नयाँ निर्वाचन गराएर यो मुलुकलाई चाहिँ शान्त समृद्ध, जसरी हामीले भन्ने गर्थ्यौँ नि त, सुशासन व्यवस्था, सही राम्रो व्यवस्था र समृद्धि। तपाईँहरूको अब निर्णायक आन्दोलन वैशाखमा त राजालाई सिंहासनमा राख्ने नै भनिहाल्नु भयो। त्यो वैशाखभन्दा अगाडि नै तपाईँहरूले जुन सिंहासनमा राज संस्था पुनर्स्थापना र हिन्दू वैदिक सनातन धर्म पुनर्स्थापनाको जुन घोषणाको कुरा गरिरहनु भएको छ नि, हजुर, त्यो सँगसँगै
वैशाखभन्दा अगाडि नै तपाईँहरूको देश बनाउने भिजन पनि प्रस्तुत हुन्छ। सुन्नुहोस्, कुरा के छ भने देश बनाउने भिजन मैले जहिले पनि पहिला नि भन्ने गरेको छु। यो मुलुकमा, यो संसारमा वेस्टमिनिस्टरियल सिस्टम जुन छ नि, यो खराब सिस्टम हो र? खराब सिस्टम होइन नि। तपाईँको प्रेसिडेन्सियल सिस्टम छ नि, कमन ल सिस्टम छ नि, खराब सिस्टम हो र? होइन नि। कमन ल के अरे तपाईँको सिभिल ल सिस्टम भएको अमेरिका तपाईँ हेर्नुहोस् कहाँ पुग्यो। कमन ल सिस्टम भएको बेलायत कहाँ पुग्यो होइन? भन्न खोजेको मैले पहिलेदेखि भनिरहेको छु। हेर्नुहोस्, व्यवस्थाको होइन, तुलना किन गरेको भने तुलना मैले गरेको के भन्दाखेरि नियत र व्यवस्थामा तुलना गर्दैछु। नेपालको व्यवस्था, नेपालले वेस्टर्न सिस्टम पनि हेऱ्यो, कमन ल के अरे र सिभिल ल दुइटै सिस्टम नेपालले फलो गरेर हेऱ्यो, दुवै सिस्टममा नेपाल फेल गयो। र यो अहिलेको चाहिँ त्यही यो त पूर्ण त फेल भयो नि त। तपाईँले मान्नुहुन्छ नि त? 3 करोड नेपाली जनताले मान्छ कि यो अहिले फेल हो। नेपाली जनतालाई अनावश्यक धेरै कुराहरू, नचाहिँदा कुराहरू लादियो। यिनीहरू आफ्नै विचारले सञ्चालित छैनन्, यिनीहरू कहिले भएर सञ्चालित छन्, यी दलाल हुन् भन्ने कुरा त प्रष्ट भयो नि त जनतालाई त। हो, त्यसो भएको हुनाले हामीले चाहिँ नि व्यवस्थाभन्दा पनि नियत चाहिँ नि खराब भएका मान्छेहरू, मैले पहिले नै भन्ने गरेको छु। राजनीतिक जुन प्रणाली नेपालमा छ, यो प्रणालीले के सिकायो त भन्दाखेरि केवल त्यो मान्छेलाई यसरी ट्रेन गर्यो, त्यो केवल त्यो चाहिँ तपाईँको राजनीतिक चाहिँ तपाईँको पार्टीको उच्च तहमा पुग्दै गर्दाखेरि ऊ एउटा महागुण्डा, ऊ एउटा महाव्यापारी, राजनीतिक व्यापारी, जति ठुलो चाहिँ नेता उति ठुलो व्यापार मैले भन्ने गरेको छु। त्यस महान गुण्डा, महाव्यापारी कसरी त्यसलाई देशलाई बेच्ने, देशका कोना कोनालाई कसरी बेच्ने, कसरी चुस्ने, कसरी लुट्ने, कसरी दोहन गर्ने, त्यो मात्रै सिक्यो त्यसले। त्यसो भएको हुनाले यो नागरिक आन्दोलन, हाम्रो आन्दोलन भनेको यस्तो आन्दोलन हो कि हामीले नेता हामी पैदा गर्छौँ, जनतासँग गएर, जनतालाई बोलेर, जनतालाई सम्झाएर, जनतालाई सिकाएर, जनताबाट चाहिँ तपाईँको चाहिँ अनुमोदन भएर आएको जोसँग त्यस्तो गट्स छ त्यसले शासन गर्नुपर्छ। यो मुलुकमा त्यस्ता दलालहरूबाट शासन सत्ता सम्भव हुँदैन भनेको कारण मैले त्यो हो। र तपाईँले जुन कुरा सोध्नुभयो नि, तपाईँहरू के गर्नुहुन्छ भन्ने कुरा के छ भने मैले अहिले भने नियत चाहिन्छ। नियत सफा भएका मान्छे आउने हो भने अहिले जुन यो सरकारले 15 खर्बको जुन बजेट छ त्यसमध्ये 12 खर्ब रुपियाँ त यसले आफ्नो तलब भत्तामा खर्च गरेको छैन हो। त्यसमा चाहिँ तपाईँको यो संहिता लाद्दै गर्दाखेरि तपाईँको 3-4 खर्ब रुपियाँ त त्यसैमा चाहिँ यिनीहरूले चाहिँ दोहन गरेको छ। संहिता फ्याँक्नुपर्छ, 3-4 खर्ब त्यहाँबाट बचाउनुपर्छ। 700-800 का यी सभासद छन्, यी चाहिँ यो कामै नलाग्ने सभासदहरू आवश्यकै छैन यो मुलुकमा। 200 मन्त्री आवश्यकै छैन। 15-20 जनाको मन्त्रीमण्डल बनाएर 200 जनाको जम्मै चाहिँ समको सांसद बनाउँदा बित्तिकै धेरै ठुलो खर्च बच्छ। र अनावश्यक चाहिँ तपाईँको चाहिँ यो के त भन्दाखेरि पोस्टिङ गरेर तलब खाने जुन चाहिँ सिस्टम गरेको छ नि, यी सबलाई सखाप बनाएर 12 खर्बमा तपाईँको 4 खर्ब रुपियाँ बजेट बचाएर बाँकी रहेको उतापट्टिको 3-4 खर्ब 8 खर्ब रुपियाँले तपाईँको 5वटै विकास क्षेत्रमा 2-2 खर्ब अलिकति चाहिँ तपाईँको चाहिँ देशको चाहिँ रेभिन्यूलाई पनि अलिकति बढाएर कमसेकम 2-2 खर्ब रुपियाँ तपाईँको 5वटा विकास क्षेत्रमा 10 खर्ब रुपियाँले हरेक वर्ष 10-10वटा चाहिँ फ्याक्ट्रीहरू 10-50वटा फ्याक्ट्री पहिलो वर्षमा 50वटा दोस्रो वर्षमा गरेर यो मुलुकलाई एउटा उद्योग धन्दा र समृद्धिको बाटोमा हामीले यही रोजगारी दिने र सँगसँगै विदेशमा चाहिँ तपाईँको दुःख पाएका कसैले चिन्ता गर्छ? बाकसमा आएको चाहिँ नि विदेशमा गएर काम गर्न नसकेर बाकसमा फर्किएको मान्छेको चिन्ता कसैले गरेको तपाईँले सुन्नुभएको छ? कहिले यी डाकाहरू एयरपोर्टमा गएर ओहो यसरी चाहिँ विदेशमा गएर काम गरेको मान्छेहरू हुँदा के अरे मरेर आयो, लास भएर बनेर आयो भनेर त्यो चिन्ता कुनै नेताले गरेको तपाईँले देख्नुभएको छैन। त्यसको अर्थ के त भन्दाखेरि हामीले के गर्छौँ त भन्दाखेरि यी सबै चाहिँ तपाईँको उद्योग धन्दाहरूलाई चाहिँ इस्टाब्लिस गरेर विदेशमा बस्नेलाई पनि बोलाएर देशमा पनि रोजगारी सृजना गरेर एउटा मजबुत वातावरणको सृजना गर्छौँ। अन्तिम चरणमा पनि छौँ हामी। अब ठ्याक्कै फागुन 8 गते कार्यक्रम जुन आयोजना गरिरहनु भएको छ, तपाईँहरूले आम जनतालाई केही भन्न चाहनुहुन्छ, सन्देश दिन चाहनुहुन्छ? आम जनता 3.25 करोड नेपाली जनतालाई सबैले बुझेको छ भन्ने मलाई लाग्छ। यदि कसैले बुझ्नु भएको छैन भने पनि बुझ्न के जरुरी छ भन्दाखेरि यो मुलुकको चाहिँ तपाईँको जुन चाहिँ जो बजेट छ, यो बजेट 3.25 करोड नेपाली जनताको रगत र पसिनाले चाहिँ सृजित गरेको एउटा बजेट हो। यी नालायकहरूले जुन तरिकाबाट दोहन गरिराखेका छन्, यो दोहन भनेको तपाईँको घरभित्र तपाईँलाई लुटेर तपाईँको घरभित्र घुसेर लुटे जस्तै हो। यो वास्तवमा सरकारी धुकुडीलाई लुट्नु भनेको। त्यसो हुनाले त्यो धुकुडीलाई लुट्ट पल्केकाहरूबाट यो मुलुकको समृद्धिको सम्भावना छैन। यो मुलुकका 3.25 करोड नेपाली जनताले जति चाँडो यो कुरा जान्यो त्यति चाँडो यो मुलुक समृद्धिको मार्गमा लाग्छ। हाम्रो उद्देश्य के मात्रै हो भन्दाखेरि राज संस्था मार्फत मुलुकमा स्थायित्व, संहिता फ्याँकेर यो चाहिँ गरिब जनताहरूलाई चाहिँ गरिबबाट चाहिँ अलिकति मुक्त दिने मार्ग र हिन्दू चाहिँ राष्ट्रको चाहिँ तपाईँको चाहिँ जुन परिकल्पना छ धर्म सापेक्षबाट हाम्रो कला, धर्म, संस्कृति, परम्परा, प्रथाको चाहिँ जगेर्ना, भ्रष्टाचारको उन्मूलन, यी हाम्रा एकदमै राम्रा एजेन्डाहरू छन्। एकपटकको नेपाली, सधैँको नेपाली, यी राम्रा एजेन्डाहरूमा साथ दिनुभयो भनेदेखि यो मुलुक जति छिटो यो जनताले साथ दिन्छ त्यति छिटो यो मुलुक समृद्धिको मार्गमा लम्किन्छ।
र जनताले बुझ्नेछ र हामीलाई साथ दिनेछ। यहाँभन्दा अर्को कुनै विकल्प छैन। दानवहरू सबैलाई हेरियो। अब हाम्रो यो चाहिँ नि स्पष्ट चाहिँ तपाईँको राज संस्थात्मक कन्स्टिट्युसनल मोनार्किकल किङडम, संवैधानिक राजतन्त्रात्मक परिषद, के अरे संवैधानिक राजतन्त्र अन्तर्गतको 2047 सालको आसपासको संविधानमा टेकेर हामी अगाडि बढ्यौँ भने यो राष्ट्रको भविष्य उज्जवल छ। होइन भने यो मुलुक तबाह हुने लाइनमा छ र यहाँहरूले साथ दिनुहुनेछ। मेरो यही अनुरोध रहन्छ। धेरै धेरै धन्यवाद यो समय र सम्वादको लागि। हजुरलाई पनि धेरै धेरै धन्यवाद।